अझै पनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् र नजिकैमा रहेको बेल आइकनलाई पनि दबाउन चाहिँ नबिर्सिनुहोला। ओके, भनिन्छ यो संसारमा आफूलाई जन्म दिने बाबा आमा भन्दा अरू ठुलो केही हुन्न, र जसको साथमा आफूलाई जन्म दिने बाबा आमा हुनुहुन्छ नि ऊ जतिको भाग्यमा नै अरू कोही हुन्न। तर म त कस्तो अभागी रहेछु, आफैले जन्म दिने बाबा आमा जसले म सानो हुँदाखेरि अनेक दुःख कष्ट सहेर खाए नखाए आफ्नो घाँस कटाएरै भए पनि मेरो प्राण बचाइदिनुभयो। म बिरामी हुँदा अप्ठ्यारो ती उकाले र ओह्रालो गोरेटोहरूमा खाली खुट्टा र ती फुटेका पैतालाहरूले एक एक कदम गर्दै दिन रात नभने केवल एक गोली सिटामोलको लागि छटपटिँदै आँखाबाट झरिरहेको वेदनाको आँसुलाई रोक्दै गडङ गुडुङ त्यो आकाशको गर्जन सँगै निधारले भुइँ छुने त्यो उकालोहरूमा स्वाँ स्वाँ गर्दै फुटेका ती पैतालाहरूले एक एक कदम चालिरहँदा पनि मायालु शब्दमा छोरा तिमीलाई केही हुन्न, अब हस्पिटल आइपु नलाग्यो, त्यो देखिएको डाँडा छ नि त्यो डाँडा कटेपछि पुगिहालिन्छ भन्दै चालिरहेको कदमको झन रफ्तार बढाउँदै आकाशतिर हेर्दै हे भगवान् पानी चाहिँ नपर्दे, मैले आज प्लास्टिकको ओडा बिर्सिएको छु भनी भगवान्सँग प्रार्थना गर्दै बढाएका ती बाबाका पाइलाहरू र पसिनाले पुरै भिजेको पिठ्युबाट झर्छ कि भनेर बर्कीले बाँधेको म 10 घन्टा त्यही पिठ्युमा निदाएर हस्पिटल पुगेर हस्पिटलमा सिटामोल खुवाएपछि बाबाले लामो सास फेरि अब चाहिँ मेरो छोरा बाँच्छ भने ती कठोर र कष्टकर दिनलाई मैले आज एउटा प्रेमी प्रेमिकाको माया जालमा परे किन मैले बुझ्न सकिनँ बाबा। हो, तपाईँ आफू शिक्षाबाट वञ्चित हुँदाहुँदै पनि गाउँमा गोरु जोतेरै भए पनि मलाई कख सिक्ने वातावरण मिलाइदिनुभयो र त्यो विदेशको 60 डिग्रीको घाममा रगत पसिना र तालु पिल्साएर मलाई हाई स्कुलको शिक्षा दिनुभयो। तर ती दिनहरूलाई मैले किन बुझ्न सकिनँ बाबा, र मैले आज तपाईँलाई बुढेसकालमा त्यो वृद्धाश्रमको कोठामा कष्टकर जीवन बिताउन बाध्य बनाए बाबा, किन मैले बुझ्न सकिनँ बाबा। मलाई आज तपाईँले मलाई आशीर्वाद होइन बाबा, मलाई श्राप दिनुहोस् बाबा, श्राप दिनुहोस् म किनकि तपाईँको आशीर्वादको लायक छुइनँ बाबा, म किनकि म तपाईँको आशीर्वादको लायक छुइनँ। तपाईँको छोरा म हुँदा हुँदै पनि तपाईँ आज वृद्धाश्रमको कष्टकर जीवन बिताइरहनु भएको छ बाबा, कष्टकर जीवन बिताइरहनु भएको छ, मलाई श्राप दिनुहोस्। हो, वर्षको एक दिन फेसबुकको वाल र स्टोरीहरूमा बाबाको फोटो राखेर रा, ह्याप्पी फादर्स डे भन्दै र पोस्ट गर्दै म बाबाप्रतिको माया सम्मान र सद्भाव कहिले पनि पुग्दैन, र आफ्नो छोराछोरीको निम्ति खाई नखाई दुःख त्याग तपस्या बलिदान चढाउने ती बुबाहरूलाई बुबाहरूको त्याग तपस्यालाई कसैको एक दिनको मायासँग कसैको पनि छोराछोरीले यसरी आफ्नो बुबा आमालाई तुलना नगरून्, र बुढेसकालमा ती वृद्धाश्रम भन्ने ठाउँको कोठाहरूमा पुग्न र कष्टकर जीवन बिताउन नपरोस् भन्दै सम्पूर्ण मेरो संसारभरि रहेका
बाबाहरूमा मेरो नमन गर्न चाहन्छु र तपाईँहरूको सन्तानसँगै दुःख सुख सँगै जिउने पाउन् भन्दै सम्पूर्ण बाबाहरूप्रति म ह्याप्पी फादर्स डे भन्न चाहन्छु यस च्यानल मार्फत। तपाईँहरूलाई यस भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला। नयाँ हुनुहुन्छ र सब्सक्राइब अझै पनि च्यानललाई गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र साथै बेल आइकन पनि दबाउन चाहिँ नबिर्सिनु होला। राम्रो लागेको ठाउँमा लाइक र सेयर पनि गर्न चाहिँ नबिर्सिनु होला। यदि नराम्रै लागेको छ भने डिसलाइक पनि गर्न चाहिँ अप्सन छ है। ओके, थ्याङ्क यू। Yeah.